खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 निवासी कृष्ण प्रधान सन् 1952 सालदेखि खरसाङकै बासिन्दा पीटी लामाको घरमा किरायामा बस्दै आइरहेको थियो। विगत धेरै साल अघिदेखि 25 रुपियाँ भाडादेखि बस्दै आएको र अहिले आएर घरको किराया 60 रुपियाँ भएको छ। मूल विषय विगत 1983 सालमा अचानक उक्त किरायाको घरमा सर्ट सर्किट भएपछि घरमा बिजुली बत्तीको लाइन नष्ट भएर गएको थियो। त्यसपछि विद्युत विभागलाई निवेदन गरेपछि पुनः उक्त घरमा बत्ती जडान गर्न विद्युत विभागका कर्मचारीहरू आउँदा घर मालिकले बिजुली बत्ती जडान गर्न नदिएपछि अहिलेसम्म अँध्यारोमै बस्न बाध्य बनिरहेको छ। उक्त विषयलाई केही महिना अघि डिएसटिभी च्यानलले खबरको रूपमा देखाएका थिए भने खबर हेरेपछि एक दुईजना व्यक्तिहरू मद्दत गर्न पनि अघि आएको थियो। तर कुनै कानुनी सहयोग पाउन असमर्थ बनेपछि खरसाङ नगरपालिकालाई पत्रचार गरे पनि अहिलेसम्म उक्त विषयमाथि कुनै ठोस कार्य हुन नसकिरहेको कारण अब यस विषयलाई समाजसेवी एवं अधिवक्ता वन्दना राईले हस्तक्षेप गर्दै पीडित कृष्ण प्रधान र उनकी पत्नीलाई कानुन बमोजिम न्याय दिने बताएका छन्। नानी, मेरो दुःख त यही हो, म बुढेसकाल भएँ, यसरी मलाई त बत्तीको आवश्यक छ, राति हुँदो म उठ्नुपर्छ, त्यति बेला अरू बत्ती बालिरहनु मलाई तक्लिफ हुन्छ, बत्ती छ भनेदेखि बालेर म सहारा लिन सक्छु, र तपाईँहरूले यति दया गरिदिनु भयो भनेदेखि यो बुढोको बहुत सहायता हुने थियो, तपाईँलाई बहुत बहुत धन्यवाद दिने थिएँ, म आशीर्वाद दिने थिएँ तपाईँलाई। तपाईँको यो जस्तै तपाईँको व्यवसाय के छ, के गरेर खानुहुन्छ तपाईँहरू, तपाईँहरूको आय स्रोत चाहिँ के छ? मेरो त केही पनि छैन, मेरो छोराहरूले पैसा पठाइदिन्थ्यो, अहिले त्यो पनि आउनु बन्द भइरहेको छ। छोराहरू चाहिँ कहाँ छ? लग्छ बेङ्गलोरमै छ। बेङ्गलोरमै? कतिजना हो तपाईँहरू? एउटै छोरा, एउटै छोरी। एउटै छोरी, एउटै छोरा। अहिले उनीहरूले पनि पैसा, अन्त तपाईँहरू कसरी चाहिँ गुजारा गर्नुहुन्छ? सारा अहिले कसैले मलाई अहिले त्यो नाति केटाले मैले अलि खानेकुराहरू ल्याइदिएर चामलहरू र त्यही चिजहरू सब्जीहरू ल्याइदिन्छ, त्यसरी गरेर यसो योपालि त बिताएँ, अब अर्को पालि मेरो दबाईहरू किन्नुको लागि पनि सहारा दिन्छु भनेर चाहिँ वचन दिनुभएको छ, र अहिलेसम्म चाहिँ पठाइदिनु भएको छैन। हजुर, अन्त तपाईँहरूको टोइलेट पानी छैन? मैले तिनवटा चिज त तपाईँले लेखिदिनु भएन रहेछ, पानी पनि छैन, बत्ती पनि छैन, टट्टी पनि छैन, म टट्टी म्युनिसिपालिटी टट्टीमा जानुपर्छ। हजुर, छैन, केही छैन, केही छैन, यही गुलमाल भएकोदेखि सबै काटिएको छ, सबै काटिएको। हजुर, त्यो बत्ती चाहिँ तपाईँहरूलाई अब चाहियो, एउटा चाहियो, एउटा सहारा चाहिँ बत्ती चाहिँ हुन्छ। अब यो केस चाहिँ एडभोकेट वन्दना राईले तपाईँहरूको अगाडि बढाउने भएको छ? हजुर, उहाँले भन्नुभएको छ, उहाँहरूलाई म मद्दत गर्छु भनेर भन्नुभएको छ, र यो केस वन्दना राई, एडभोकेट वन्दना राई चिन्नुहुन्छ होइन? चिन्छु। उहाँले तपाईँहरूको लागि चाहिँ न्याय गर मागिदिने भएको छ होइन? अब यसमा तपाईँहरू राजी खुसी नै उहाँहरूलाई यो केस दिनुहुन्छ? एकदम राजी छु म दिनु हुन्छ, कुनै बिचमा अब तपाईँहरू फेरबदल हुनु हुँदैन होइन? हजुर, किनभने यो केस लडेपछि अब उहाँलाई पनि अप्ठ्यारो नपरोस् होइन? यसले गर्दा यो यो अहिले मैले यो भिडियो बनाएको छु, म अहिले एडभोकेट म्याडमलाई म पठाइदिँदैछु तपाईँहरूको, ल, मैले तपाईँहरूको अनुमति मागेरै बनाएको यो भिडियो र मैले र तपाईँहरूलाई म पठाइदिँदैछु, ल। अनि जे जति तपाईँको फोन नम्बर दिन्छु म, उहाँ तपाईँसँग पनि सायद बात मार्नुहुन्छ होला, र तपाईँहरूले जे छ सबै भनिदिनुहोस् ल। हुन्छ, धन्यवाद, हुन्छ।